हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 9 क्यास फ्लो स्टेटमेन्ट। र विशेष गरी चाहिँ आज हाम्रो चाहिँ जुन पार्ट 3 रहेको छ, पार्ट 3 मा चाहिँ हामी जस्ट ओन्ली वान क्वेसन मात्रै हामी सल्भ गर्छौँ है त। यो जुन हाम्रो क्लास चाहिँ हल्का सर्ट हुनेवाला छ, जसमा चाहिँ हामी ओन्ली वान जुन हाम्रो एक्जाममा सोधेको प्रश्नहरूलाई हामी सल्भ गर्न जाँदैछौँ। र यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नुभएको छैन भने चाहिँ गर्नु होला है त। र विशेष गरी चाहिँ आज हाम्रो यस क्लासमा रहेको छ जुन हाम्रो 2075 सालमा चाहिँ सेट एमा चाहिँ क्वेसन नम्बर 17 मा चाहिँ सोधिएको रहेछ है त। र यसरी चाहिँ हामीलाई एउटा कम्पनीको चाहिँ ब्यालेन्स सिट अर्थात् हाम्रो वास्ला दिएको छ, जसमा चाहिँ हाम्रो चाहिँ जस्तै लाइबिलिटिजहरूको विवरण र हाम्रो सम्पत्तिहरूको विवरणको बारेमा चाहिँ यसमा चाहिँ दिएको छ है त। जस्तै चाहिँ हाम्रो चाहिँ यो इयर 1 भनेको चाहिँ हाम्रो लागि के हो त, यो भनेको लास्ट इयर हो, जसमा चाहिँ हाम्रो के हुन्छ त ओपनिङ ब्यालेन्सेसहरू हुने गर्दछ। र त्यसै गरी चाहिँ हाम्रो इयर 2 भनेको चाहिँ के हो त, हाम्रो करेन्ट इयर हो है त, करेन्ट इयर हो, जसमा चाहिँ हाम्रो के हुन्छ त यसरी क्लोजिङ है त, क्लोजिङ ब्यालेन्स चाहिँ हुने गर्दछ। र यसरी हाम्रो इयर 1 भनेको के भयो त, हाम्रो ओपनिङ ब्यालेन्स इयर लास्ट इयर भयो, र इयर 2 भनेको हाम्रो क्लोजिङ ब्यालेन्स करेन्ट इयरको हुने भयो है त। यसरी चाहिँ हामीले हेर्दाखेरि चाहिँ धेरै कुराहरू देख्न सक्छौँ। जुन क्वेसन चाहिँ हाम्रो यसो हेर्दाखेरि चाहिँ जुन हाम्रो एडिसनल इन्फर्मेसन पनि खासै त्यस्तो कुरा केही पनि दिएको छैन, यो चाहिँ हाम्रो अलिक सजिलो नै हुनेवाला छ है त। र जस्तै हाम्रो जुन हामीले यसभन्दा अहिलेका क्लासेसमा गरेका थियौँ एउटा क्वेसन, त्यो क्वेसनमा चाहिँ हल्का चाहिँ यस्तो क्वेसनहरू चाहिँ हामीलाई झुकाउन सकिन्थ्यो है त। जुन चाहिँ हाम्रो 2075 सालमा चाहिँ जिआइएमा चाहिँ क्वेसन नम्बर 17 मा सोधेको रहेछ है त। र यसरी चाहिँ अब विशेष गरी हामी यो क्वेसनलाई चाहिँ हामी सल्भ गर्न जाँदैछौँ। जस्तै हाम्रो यहाँ सल्युसन रहेको छ, जुन हाम्रो एडिसनल इन्फर्मेसनमा त अब के दिएछ हामीले देख्न सकिहाल्छौँ। जसमा हाम्रो सेल्स रेभेन्यू दिएछ 13 लाख बराबरको, र हाम्रो कस्ट अफ द गुड्स सोल्ड दिएको छ 7 लाख बराबरको, र हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जस्तै जुन चाहिँ हाम्रो चाहिँ अपरेटिङ एक्सपेन्सेस अन्तर्गत पर्छ, जम्मा हाम्रो 1,30,000 बराबरको रहेको छ। र पर्चेस अफ द फिक्स एसेट्स हाम्रो जम्मा चाहिँ 3 लाख बराबरको रहेको छ है त। यसरी चाहिँ हाम्रो रिक्वायर्ड अन्तर्गत हाम्रो के छ त, क्यास फ्लो स्टेटमेन्ट है त। क्यास फ्लो स्टेटमेन्ट हाम्रो चाहिँ जुन विशेष गरी चाहिँ कुन मेथडबाट भनेर चाहिँ हामीलाई भनेको छैन, हामी चाहिँ डाइरेक्ट मेथडबाट चाहिँ हामी गर्न जान्छौँ है त। यसरी यदि क्वेसनले फेरि हामीलाई स्पेसिफिक तोकेर इन्डाइरेक्ट मेथड युज गर भन्यो भने चाहिँ हामीले इन्डाइरेक्ट मेथडै युज गर्नुपर्ने हुन्छ है त। र यसरी आज हाम्रो यसमा क्यास फ्लो स्टेटमेन्ट है त, क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड है त। यसरी हाम्रो आउँछ यसमा पार्टिकुलर्स, र यसपछि हाम्रो रुपिज आयो, र यसपछि हाम्रो रुपिज आयो है त। अब यसरी चाहिँ अब हामीले हेर्न सक्छौँ, जुन चाहिँ अब यो पार्टिकुलर्स भइहाल्यो। सुरुमा चाहिँ अब हामीलाई थाहा नै छ यहाँ के आउँछ त, हाम्रो क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज है त। हाम्रो के आउँछ, अपरेटिङ एक्टिभिटिजबाट भएको क्यास फ्लोहरूको बारेमा। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। र यसरी अपरेटिङ एक्टिभिटिजको चाहिँ क्यास फ्लो निकाल्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले क्यास कलेक्टेड फ्रम द कस्टमर अथवा डेप्टर्स चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ नम्बर एमा है त। के छ हाम्रो क्यास फ्लो फ्रम है त, क्यास फ्लो फ्रम अथवा हाम्रो क्यास फ्लो भन्दा पनि क्यास कलेक्टेड है त, क्यास कलेक्टेड फ्रम हाम्रो के आयो त, कस्टमर, क्यास कलेक्टेड फ्रम द कस्टमर अथवा हाम्रो के हो त, डेप्टर्स है त। यो कुरा आउनुभयो, जसमा चाहिँ जस्तै हाम्रो चाहिँ जस्तै कस्टमरहरूबाट चाहिँ हामीले क्यास कति कलेक्टेड गर्यो भन्ने कुरा हामीले हेर्छौँ। जसमा चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ मेन नर्मली आइरहने आइटम भनेको एउटा सेल्स आउँछ, र अर्को भनेको हाम्रो डेप्टर्समा चाहिँ इन्क्रिज र डिक्रिज भएको कुरा आउँछ है त। जुन अब हामीले यसरी हेर्नुपर्दा चाहिँ यदि हाम्रो सेल्स रिटर्न र यदि हाम्रो प्रोभिजन फर ब्याड डेट छ भनेदेखि त्यसले पनि हामीलाई चाहिँ यो क्यास कलेक्टेड फ्रम द कस्टमरलाई चाहिँ प्रभाव पार्ने गर्दछ है त। तर हाम्रो क्वेसनमा चाहिँ त्यस्तो कुनै पनि छैन। अहिलेसम्मको हामीले क्वेसन गरेकोमा चाहिँ जस्ट हाम्रो यो क्यास कलेक्टेड फ्रम द कस्टमर अथवा डेप्टर्सबाट चाहिँ हाम्रो विशेष गरी के मात्रै आइरहेको छ त, यसमा के मात्रै आइरहेको छ भन्दा जस्तै हाम्रो सेल्स र त्यस्तै डेप्टर्सको कुरा हुनुभयो है त। र सुरुमा हामी हेर्छौँ जस्तोमा चाहिँ हाम्रो सेल्स रेभेन्यू जम्मा हाम्रो एडिसनल इन्फर्मेसनको पोइन्ट आईमा दिएको छ हामीलाई 13 लाख बराबरको है त।
यो भयो हाम्रो लागि इन्कम, बिक्री गरेको भएर हामीलाई आम्दानी भयो नि त, त्यही भएर है त। सेल्स रेभिन्यू जम्मा कति छ त हाम्रो 13 लाख बराबरको। र यसै गरी हाम्रो यसमा पनि भनेको एउटा डेप्टर्सको कुरा आउँछ। डेप्टर्समा हेरौँ त हाम्रो लास्ट इयर अर्थात् हाम्रो ओपनिङ ब्यालेन्स कति छ त 4,20,000, तर क्लोजिङ ब्यालेन्स हाम्रो कति भयो 3,20,000। यसरी हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यसरी डेप्टर्स चाहिँ के भएछ त घटेको छ है त। भनेपछि 4,20,000 माइनस 3,10,000 गर्दा जम्मा 1,10,000 बराबरले चाहिँ हाम्रो चाहिँ सन्ड्री डेप्टर्स चाहिँ के भएको रहेछ त भन्दा घटेको चाहिँ रहेको रहेछ। अब हामीलाई थाहा छ एउटा कुरा, हामीले पार्ट 1मा पनि कुरा गरिसक्यौँ त्यसको रिजनहरू चाहिँ, जस्तै करेन्ट एसिड्स बढ्दा के हुन्छ, करेन्ट एसिड घट्दा के हुन्छ, त्यसको रिजनहरू हामीले भनिसकेका छौँ। यदि हजुरहरूलाई थाहा छैन भनेदेखि चाहिँ पार्ट 1मा गएर चाहिँ हेर्नु होला है त। र अब हामी विशेष गरी चाहिँ हामी डाइरेक्ट के भन्छौँ त, करेन्ट एसिड चाहिँ हाम्रो इन्क्रिज भयो भने हाम्रो लेस हुन्छ, र करेन्ट एसिड डिक्रिज भयो भने हाम्रो प्लस हुन्छ, र करेन्ट लाइबिलिटिज हाम्रो अथवा लाइबिलिटी चाहिँ भनौँ न है, लाइबिलिटिज यसरी इन्क्रिज हुँदा हाम्रो एड हुने भयो, र करेन्ट लाइबिलिटिज हाम्रो डिक्रिज हुँदाखेरि माइनस हुने भयो है त। यति कुरा थाहा भयो भनेदेखि हामीले चाहिँ यसलाई सहजै बुझ्न सक्छौँ। अब हाम्रो यहाँ सन्ड्री डेप्टर्स घटिरहेछ। सन्ड्री डेप्टर्स घट्ने बित्तिकै हाम्रो सम्पत्ति घट्या हो। सम्पत्ति हाम्रो डिक्रिज हुने बित्तिकै के हुन्छ त हाम्रो, हामीले अघि भनिसक्यो सम्पत्ति डिक्रिज हुने बित्तिकै हाम्रो एड हुन्छ भनेर है त। हाम्रो यहाँ रहेको छ जम्मा कतिले 1,10,000 बराबरकोले चाहिँ यसरी चाहिँ हामीले डिक्रिज भएको हेर्न सक्छौँ है त। यहाँ रहेको चाहिँ हाम्रो यसरी डिक्रिज इन सन्ड्री है त, डिक्रिज इन सन्ड्री डेप्टर्स जम्मा 1,10,000 बराबरको है त। यो कुराहरू आउनुभयो। अब लगभग यति नै हो। यसमा हाम्रो अरू सेल्स रिटर्नदेखि लिएर हाम्रो चाहिँ जस्तै डिस्काउन्टहरूको कुरा पनि आउँछ है। फेरि यसमा डिस्काउन्टहरू को कुरा, त्यसै गरी हाम्रो प्रोभिजन फर ब्याड डेटको यसमा ब्याड डेट अथवा केही पनि कुरा छैन। त्यही भएर चाहिँ हाम्रो जस्ट यसमा चाहिँ अहिले चाहिँ सेल्स रेभिन्यू र डिक्रिज इन द सन्ड्री डेप्टर्स आयो है त। यसरी 13 लाख प्लस 1,10,000 गर्दा हाम्रो जम्मा कति आयो त 14,10,000 बराबरको है त। 14,10,000 बराबरको चाहिँ हाम्रो के हो त, यो भनेको क्यास कलेक्टेड फ्रम द कस्टमर अथवा डेप्टर्स। हामीले जम्मा चाहिँ 14,10,000 बराबरको चाहिँ हामीले क्यास कलेक्टेड गरेछौँ है त। र यसपछि अब हामीले यहाँ हेर्न सक्छौँ नम्बर बीमा है त। नम्बर बीमा रहेको छ हाम्रो यसमा अब क्यास पेड है त, क्यास पेड टु सप्लायर्स, जसबाट चाहिँ हामीले वस्तु तथा सेवाहरू चाहिँ यसरी उधारोमा अथवा क्यासमा चाहिँ किनेर लिएर आएका हुन्छौँ है त, जसलाई चाहिँ हामीले क्रेडिटर्स पनि भन्न आउँछौँ। यसमा चाहिँ विशेष गरी हाम्रो यो जुन हेडिङमा आउने भनेको कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड सोल्स आउँछ, अर्को भनेको स्टक र क्रेडिटर्समा भएको इन्क्रिज अथवा डिक्रिज है त। र अब हामी हेरौँ त जसमा चाहिँ हाम्रो चाहिँ कस्ट अफ गुड सोल्स भनेर कति छ त 7 लाख बराबरको रहेको छ। खर्च भन्ने बित्तिकै हाम्रो लेस त हुने नै भयो है त, क्यास आउटफ्लो हुन्छ नि त त्यसैले है त। कस्ट अफ गुड सोल्ड, कस्ट अफ गुड सोल्स हाम्रो जम्मा कति भयो त 7 लाख बराबरको है त। 7 लाख बराबरको चाहिँ हाम्रो के छ त कस्ट अफ गुड सोल्ड चाहिँ रहेको छ, यसरी लेस हुने भयो है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ जसमा चाहिँ अब हाम्रो क्रेडिटर्स र अनि जस्तै स्टक पर्ने भयो है त। सुरुमा हामी स्टक हेर्छौँ। सुरुमा हाम्रो स्टक के रहेछ भन्दा चाहिँ ओपनिङ ब्यालेन्समा चाहिँ 1 लाख थियो, पछि चाहिँ बढेर हाम्रो 1,50,000 भएछ भने चाहिँ 50,000ले चाहिँ हाम्रो के भएछ त स्टक चाहिँ इन्क्रिज भएछ। अब स्टक, यो स्टक भन्ने बित्तिकै हाम्रो त करेन्ट एसिड हो। करेन्ट एसिड हाम्रो इन्क्रिज हुने बित्तिकै के हुन्छ त हाम्रो लेस गर्नुपर्ने हुन्छ है त। यसरी चाहिँ आउँछ। अब हाम्रो के आउने भयो त यसमा, जस्तै इन्क्रिज इन द स्टक 50,000 बराबरको है त। इन्क्रिज इन द स्टक हाम्रो कति छ जम्मा 50,000 बराबरको। अब यसपछि अब हाम्रो क्रेडिटर्स हेरौँ त। क्रेडिटर्स पहिला 1,50,000 थियो, पछि चाहिँ 50,000 बढेर कति भएछ 2 लाख भएछ। अर्थात् हाम्रो 2 लाख माइनस 1,50,000 गर्दा 50,000ले चाहिँ हाम्रो यसरी क्रेडिटर्स चाहिँ इन्क्रिज भएछ। यो क्रेडिटर्स भनेको हाम्रो करेन्ट लाइबिलिटिज हो, जुन करेन्ट लाइबिलिटी चाहिँ हाम्रो इन्क्रिज भइसकेपछि हामीले के गर्छौँ त एड गर्छौँ है त। इन्क्रिज भएपछि हामीले के गर्छौँ त एड गर्छौँ। यो कुरा चाहिँ आउने भयो यसमा कति बराबरको 50,000 बराबरको है त। यसरी हाम्रो आउने भयो यसमा इन्क्रिज इन क्रेडिटर्स जम्मा हाम्रो कति भयो त 50,000 बराबरको। अब यसरी हेर्दाखेरि चाहिँ 7 लाख माइनस है त, माइनस अनि 7 लाख माइनस 50,000 प्लस 50,000 गर्दा हाम्रो लास्टमा गर्दाखेरि हाम्रो 50,000 नै 7 लाख नै आउने भयो है त। जम्मा कति आउने भयो त 7 लाख। 7 लाख बराबरको नेगेटिभ ब्यालेन्स है त। र यसपछि अब हाम्रो नम्बर सीमा अर्को के आउँछ भन्दा चाहिँ क्यास पे टु द सप्लायर्स अथवा क्रेडिटर्स पछि चाहिँ हाम्रो चाहिँ विशेष गरी चाहिँ यसबाट आउने भनेको जुन अपरेटिङ एक्सपेन्सेस र इम्प्लोइजहरूलाई दिएको क्यासको कुरा आउँछ है त। क्यास पे टु इम्प्लोइज है त, क्यास पे टु द इम्प्लोइज भइहाल्यो। क्यास पे टु द इम्प्लोइज एन्ड अदर है त।
एन्ड अदर अपरेटिङ एक्सपेन्सेस है त, अदर अपरेटिङ एक्सपेन्सेस। जस्तै अब विशेष गरी चाहिँ हाम्रो क्यास पेड टु द इम्प्लोइज अथवा अदर अपरेटिङ एक्सपेन्सेस अन्तर्गत हाम्रो आउने भनेको जस्तै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,30,000 बराबरको, र त्यसै गरी हाम्रो कुनै पनि एक्सपेन्सेसहरू चाहिँ आउटस्ट्यान्डिङ अथवा प्रिपेयर छ भनेदेखि त्यो कुराहरू आउने भयो है त। हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस यहाँ रहेको छ, त्यसको बारेमा हामी कुरा गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हाम्रो 1,30,000 बराबर हामी घटाउँछौँ है त। र यसरी चाहिँ हाम्रो यसमा आउने भयो एडमिनिस्ट्रेटिभ है त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हाम्रो जम्मा कति छ 1,30,000 बराबरको एक्सपेन्सेस जति सबै हाम्रो क्यास आउटफ्लो हुन्छ लेसै गर्ने भयो है त। र यसपछि अब हाम्रो एक्सपेन्सेस आउटस्ट्यान्डिङ है त, तिर्न बाँकी एक्सपेन्सेस अर्थात् हाम्रो यो करेन्ट लाइबिलिटिज अन्तर्गत पर्यो, जुन चाहिँ पहिला 40,000 थियो पछि 60,000 भएछ। भनेपछि 60,000 माइनस 40,000 गर्दा चाहिँ 20,000 बराबर चाहिँ हाम्रो जुन करेन्ट लाइबिलिटी चाहिँ इन्क्रिज भएछ। करेन्ट लाइबिलिटी बढ्ने बित्तिकै हाम्रो के हुन्छ त एड हुन्छ, यो कुरा आउने भयो है त। यसमा इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस है त, जम्मा कति हजार बराबरको 20,000 बराबरको। र यसरी हामीले हेर्दाखेरि 1,30,000 है माइनस 1,30,000 प्लस 20,000 गर्दा हाम्रो कति आउँछ 1,10,000 बराबरको, 1,10,000 बराबरको चाहिँ हाम्रो यसरी आउने भयो। यसमा 1,10,000 बराबरको चाहिँ नेगेटिभ ब्यालेन्स है त। र यसरी चाहिँ अब हाम्रो चाहिँ अब हेरौँ हामी जसमा चाहिँ हाम्रो ट्याक्स पेडदेखि लिएर इन्ट्रेस्ट पेडको कुरा गराएको छ कि छैन क्वेसनमा। यदि गरेको छैन भनेदेखि हामी त्यो लेख्दैनौँ र हाम्रो डाइरेक्ट नेट क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज आउँछ। यदि हाम्रो ट्याक्स पेडहरू रहेछ र हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेसहरू पेड गर्नुपर्ने रहेछ भनेदेखि त्यो आउँछ है त। र हामीले यसरी हेर्दाखेरि चाहिँ जसमा चाहिँ हामीलाई क्वेसनमा चाहिँ कतै पनि चाहिँ यसरी जस्तै हामीले यहाँ के भनेको छ भन्दाखेरि ट्याक्स पेडको कुरा पनि गरेको छैन प्लस इन्ट्रेस्ट एक्सपेन्सेसको पनि कुरा गरेको छैन भनेदेखि हाम्रो चाहिँ अब यसमा आएन है त। डाइरेक्टली चाहिँ हाम्रो अब यहाँ के आउनु भयो त नेट है त, के आउनु भयो नेट क्यास फ्लो है त, नेट क्यास फ्लो फ्रम हाम्रो अपरेटिङ एक्टिभिटिज, अपरेटिङ है त, यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो जम्मा जम्मी कति आयो त, यसरी हेर्दाखेरि हाम्रो ए प्लस बी प्लस सीको कुरा आउँछ है त। यसरी हाम्रो के छ नम्बर एमा चाहिँ हाम्रो 14,10,000 बराबरको रहेको छ र नम्बर बीमा चाहिँ माइनस 7 लाख भयो, फेरि हाम्रो माइनस 1,10,000 है त। जम्मा जम्मै चाहिँ हाम्रो जम्मा 6 लाख बराबरको चाहिँ नेट क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज चाहिँ भएको रहेछ है त। र यसपछि हाम्रो के आउँछ नम्बर 1 पछि नम्बर 2मा है त क्यास फ्लो फ्रम हाम्रो के हो त क्यास फ्लो फ्रम हाम्रो अब इन्भेस्टिङ एक्टिभिटिजको कुरा गर्छ है त, इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजबाट चाहिँ भएको क्यास फ्लोहरूको चाहिँ हामी कुरा गर्न जाँदैछौँ है त। जस्तै इन्भेस्टिङ एक्टिभिटिजमा आउने भनेको हाम्रो त्यही हाम्रो इन्भेस्टमेन्टको पर्चेस अथवा सेल्सको कुरा आउने भयो, र अर्को भनेको हाम्रो फिक्स एसेटमा भएको पर्चेस र सेल्स। फिक्स एसेटमा हाम्रो पर्ने जस्तै आइटमहरू भनेको अफिस इक्विपमेन्ट भयो, प्लान्ट एन्ड मेसिनरी भयो, ल्यान्ड एन्ड द बिल्डिङहरू भयो, र त्यसै गरी हाम्रो फर्निचरहरू भयो, यी कुराहरू चाहिँ पर्छ है त। र यसरी हाम्रो चाहिँ क्वेसनमा चाहिँ फिक्स एसेट भनेर 5 लाख दिएको छ, र पहिला 5 लाख थियो लास्ट इयरमा जुन हाम्रो ओपनिङ ब्यालेन्स भयो, र हाम्रो करेन्ट इयरमा कति छ त 7 लाख बराबरको रहेछ। भनेपछि कतिले इन्क्रिज भएछ हेरौँ त, हाम्रो 7 लाख माइनस 5 लाख गर्दाखेरि जम्मा जम्मी 2 लाख बराबरको। तर यसमा हाम्रो डिप्रिसिएसन पनि हुन्छ नि त, त्यही भएर चाहिँ हाम्रो हल्का फरक त पर्छ। तर हाम्रो यहाँ चाहिँ 5 माइनस 7 गर्दा यहाँ 2 देखाएको छ। अब हाम्रो चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि यहाँ एडिसनल इन्फर्मेसनमा यदि हाम्रो पर्चेस अफ द फिक्स एसेट 3 लाख भनेर दिएको छ भनेदेखि हामी त्यसलाई नै इन्क्लुड गर्छौँ है त। पर्चेस अफ फिक्स एसेट जम्मा कति भयो त 3 लाख बराबरको, यति आउनु भयो त लेस हुने भयो। र अब यसपछि अर्को हाम्रो यहाँ डिप्रिसिएसनको पनि केही कुरा गरेको छैन, अनि प्लस अब हामीलाई पर्चेस सेल्सको पनि केही कुरा गरेको छैन भनेदेखि हाम्रो पर्चेस मात्रै रहेछ भनेर हामीले एज्युम गर्ने नै भइहाल्यो है त। अब यो भनेको हाम्रो के भयो त यसरी आउने भनेको नेट क्यास फ्लो फ्रम द इन्भेस्टिङ एक्टिभिटिज है त।
जम्मा 3 लाख बराबरको चाहिँ रहेको छ है त। र यसपछि अब हाम्रो के आउँछ हेरौँ है त। यसरी हेर्दाखेरि हामीले 2 भइहाल्यो। अब 3 मा है त। 3 मा अब हाम्रो के आउँछ त यसमा क्यास फ्लो फ्रम है त। क्यास फ्लो फ्रम अब हाम्रो इन्भेस्टिङ पनि सक्यो, अपरेटिङ पनि सक्यो। अब हाम्रो लास्ट आइटम रहेको छ त्यो भनेको हाम्रो के हो त फाइनान्सिङ है त। क्यास फ्लो फ्रम द फाइनान्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजबाट चाहिँ भएको हाम्रो क्यास फ्लोको कुरा आउँछ है त। जसमा चाहिँ अब हाम्रो विशेष गरी जस्तै हाम्रो सेयर क्यापिटलहरू इस्यु गरेछ भनेदेखि त्यो कुरा आउने भयो। त्यसै गरी अब हाम्रो डिभेन्चरहरू कुरा आउँछ र हाम्रो यदि लोनहरू छ भनेदेखि त्यसको कुरा आउँछ है त। र हाम्रो चाहिँ यहाँ रहेको छ जस अन्तर्गत चाहिँ सेयर क्यापिटल चाहिँ पहिला 7 लाख थियो, पछि हाम्रो 9 लाख भएछ भनेपछि 9 लाख माइनस हाम्रो 7 लाख गर्दाखेरि जम्मा कति आउँछ त 2 लाख बराबरको हो भनेपछि एडिसनल 2 लाख बराबरको चाहिँ अर्को चाहिँ उनीहरूले सेयर क्यापिटल के गरेछ त इस्यु गरेछ है त। त्यसलाई हामीले भन्न सक्छौँ इस्यु अफ सेयर क्यापिटल है त। जम्मा कति छ त हाम्रो 2 लाख बराबरको। अब यसपछि अर्को हाम्रो यसमा के आउनुभयो त सेयर क्यापिटल यसरी हाम्रो इस्यु गरिसकेपछि अर्को यसमा जस्तै डिभेन्चर 5% डिभेन्चर्स हाम्रो 1 लाख थियो, अहिले कति भएछ 50,000 भनेपछि हाम्रो 1 लाखको डिभेन्चर थियो पहिला, पछि हाम्रो क्लोजिङ ब्यालेन्समा 50,000 भएछ भनेदेखि त्यो इयरमा चाहिँ यसले 50,000 बराबरको चाहिँ के गरेछ त यसले क्यास आउटफ्लो गरेछ। भने म त क्यास आउटफ्लो कतिखेर गर्यो भन्दा जब चाहिँ डिभेन्चर होल्डरहरूलाई चाहिँ उसले चाहिँ रिडिम गर्यो। डिभेन्चर होल्डरहरूलाई चाहिँ उनीहरूको चाहिँ जस्तै उनीहरूले लगानी गरेको अमाउन्ट चाहिँ उनीहरूलाई दियो भन्ने कुरा चाहिँ बुझ्छ है त। यसरी चाहिँ हाम्रो के आउनु भयो त रिडम्सन अफ द डिभेन्चर भनेर चाहिँ आउने भयो है त जम्मा 50,000 बराबरको। यसरी रिडम्सन भनेको मतलब के भयो त डिभेन्चर होल्डरहरूलाई दिएको हो, त्यही भएर चाहिँ हाम्रो लेस हुनेछ है त। क्यास आउटफ्लो हुन्छ नि त, त्यही भएर चाहिँ हामी घटाउँछौँ। रिडम्सन अफ डिभेन्चर जम्मा 50,000 बराबरको है त। र यसपछि अब हाम्रो के छ हेरौँ त जसमा चाहिँ हामीले हेर्न सक्छौँ अब लगभग अरू हाम्रो यसमा जस्तै डिभिडेन्डहरू दिएको कुरा, इन्ट्रेस्टहरू पेड गरेको कुरा केही पनि छैन हाम्रो यसमा, केही पनि आउँदैन। यो भनेको हाम्रो के भयो त नेट क्यास फ्लो फ्रम है त। नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज जम्मा कति रहेछ त हाम्रो यसरी हेर्दाखेरि 2 लाख माइनस 50,000 गर्दा 1,50,000 आयो है त। यो कुराहरू भयो। यो पुरै अब एक्टिभिटिजहरूलाई जोडेर चाहिँ हामीले नेटमा चाहिँ क्यास कति हाम्रो चेन्ज भयो भनेर हेर्न सक्छौँ है त। यो भयो हाम्रो नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्दा नि भइहाल्यो है त। जुन कुरा चाहिँ हाम्रो 1 + 2 + 3 लाई जोडेर है त, जुन हाम्रो 1 बाट 6 लाख आएको हो र 2 बाट हाम्रो माइनस 3 लाख भयो र हाम्रो 3 बाट चाहिँ प्लस 1,50,000 गर्दाखेरि हाम्रो जम्मा जम्मी चाहिँ 4,50,000 बराबरको चाहिँ रहेछ है त। कति रहेछ जम्मा 4,50,000 बराबरको रहेछ। र यसरी चाहिँ अब हाम्रो यहाँ यसरी हेर्दाखेरि चाहिँ हाम्रो ब्याङ्क है त, ब्याङ्क ब्यालेन्स चाहिँ कति रहेछ त 1,20,000 दिएको रहेछ। तर हामीलाई चाहिँ यसरी यहाँ हेर्दाखेरि चाहिँ हाम्रो के छैन रहेछ त क्यास ब्यालेन्सको चाहिँ केही पनि कुरा गरेको छैन रहेछ, ब्याङ्क ब्यालेन्सको मात्रै कुरा गरेको रहेछ। भनेपछि अब हाम्रो क्यास ब्यालेन्समा भएको चेन्जेस भनेको लगभग यति नै हो है त। कति छ हाम्रो 4,50,000 बराबरको। यति नै चाहिँ हामी यसमा एन्सर लेख्न सक्छौँ। त्यो चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्स भयो, तर हाम्रो डाइरेक्टली चाहिँ हामी केमा मात्रै हेर्दैछौँ त क्यास ब्यालेन्समा है त। त्यो कुराहरू आउने भयो यसमा। लगभग हामीले अब यति नै छोडौँ है त। अब यसमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ रहेको छ हाम्रो लगभग यति नै आएको हेर्न त हाम्रो यसमा 6 लाख है त। 6 लाख माइनस 3 लाख प्लस 1,50,000 गर्दा 4,50,000 आयो। यसमा हाम्रो क्यास ब्यालेन्सको कुरा केही पनि गरेको छैन, ब्याङ्क ब्यालेन्सको मात्रै कुरा गरेको छ, त्यही भएर चाहिँ हामीले यसलाई यति नै छोडिदियो है त। हाम्रो एन्सर भनेको नै यो चाहिँ हाम्रो नेट चेन्ज इन द क्यास एन्ड द क्यास इक्विभ्यालेन्स भनेर यति नै आउने भयो है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अन्य क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्दै जान्छौँ, जुन हाम्रो अझै क्वेसनहरू बाँकी रहेको छ। जस्ट आज चाहिँ हामीले एउटा मात्रै क्वेसनलाई चाहिँ हामीले फोकस गऱ्यौँ है त। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त यसमा। र केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त।